बस्दै छु एक्लै यहाँ कोही पनि छैनन् साथ किन हो आजको दिन सबैको याद आइरहेछ याद छ दसैँको बेला साथीहरूको त्यो भेला घुम्न जान्थ्यो न्युरो रमाइलो हुने दसैँको मेला बाबालाई एकजो लुगा आमालाई साडी चुरा सानी बहिनीलाई नाना भाइको लागि खेलौना कति रमाइलो हुन्थ्यो मामा घर पनि जान्थ्यो बियरमा झुमी चङ्गा उडाउन तिर नै लाग्थ्यो कतै कुर्दै पो हुनुहुन्छ कि म फर्केला भनी नरुनु आमा बाबा अर्को साल पक्कै आउँछु नि त्यही खुसी साथ लिएर त्यही मायालाई साँचेर फर्किन्छु हाँसे खुसी आफ्नो कमाइ बोकेर साथीभाइहरूले दिइरहेछन् शुभकामना घर फोन गर्दा यसपालि पनि आइनस् भन्छिन् आमा याद छ मलाई दसैँको टिका त्यो हरियो जमरा दिनभरि निलो आकाशसँग खेल्ने मेरो चङ्गा त्यो अग्लो बाँसको पिङ अनि खेल्थे लङ्गु गुर्जा आमाले मजाले पकाउनु भएको मासुको टुक्रा त्यो पटट्ट फिटेको तास अनि जितेको क्यास अनि बेलुका पख जाँड खाएर साथीहरूसँग झ्याप त्यो फुर्सदको समय दसैँदेखि तिहारसम्म बिदा धेरै होमवर्क भए पनि नगरी मैले पिता नयाँ लुगा किन्न जान्थ्यो म र मेरो बुबा टिका लगाइदिएर भाग्य मानी भएस भन्नुहुन्थ्यो हजुरबुवा